स्क्रू ड्राइवर भयो भने चाहिँ यस्तो खालको स्क्रूहरू छेड्न चाहिँ एकदमै सजिलो हुन्छ। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अभिराम इन्क्युबेटर एन्ड मिसनरी च्यानलमा स्वागत छ। यो सामान मलाई नि जरुरी थियो, मसँग एउटा सानो भन्दा पनि पावरफुल ड्रिल मेसिन थियो, त्यो गाउँ पठाएको कारणले अहिले तत्काल मलाई समस्या भएको कारणले एउटा किनेर ल्याएँ। साथीहरू यो बक्सा खोलेर हेरौँ, यसरी खोल्न सक्नुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ यसमा म्यानुअल पनि छ है। लिथियम इलेक्ट्रिक टुल भनेर भनेको छ, लिथियम आयन ब्याट्री भएको, यो डिसीवाला हो, यो चाहिँ चार्जर 2 सेट ब्याट्री आउँछ, यसरी 12 भोल्टको ब्याट्री 2 सेट आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई लिथियम आयन लेखेको छ, LiOn लिथियम आयन, सायद यसमा 3टा ब्याट्री छ कि 12 भोल्ट हुनलाई सायद 3टा ब्याट्री हुनुपर्छ, 4 × 12 2 सेट ब्याट्री छ र चार्ज गर्न सकिन्छ यसलाई। यसमा चार्ज पो छ कि छैन त्यो चलाएर देखाउनेछौँ, तपाईँले देख्दै हुनुहुन्छ यसरी। यसमा यो यस्तो खालको रहेछ, हामीले घुमाएर मात्रै यसलाई बिट हालेर सेट गर्न सक्छौँ, यो मल्टिपल कामको लागि युज गर्न सकिन्छ। यसमा के छ भन्दाखेरि यो गन छ भनौँ न, ड्रिल मेसिनको यो गन छ, त्यसपछि यसमा अपरेट हुनुको लागि ब्याट्री आइहाल्यो, ब्याट्री देखिसक्नुभयो 2 सेट ब्याट्री छ, त्यसपछि चार्जर भइ नै हाल्यो, ब्याट्री भनेपछि चार्जर हुनु पऱ्यो। र यसमा लाग्ने पार्ट्सहरू के छ त म तपाईँलाई त्यो देखाउँछु, तपाईँलाई देखाइरहेको छु। जस्तो यसमा बिटहरू छ, विभिन्न किसिमका बिटहरू छ, यो खासमा ओडमा हान्न सकिन्छ यो बिट, यो इलेक्ट्रिकभन्दा कम पावरफुल हुन्छ, तपाईँले किन्नु पऱ्यो भने कम पावरफुल भए पनि यो मल्टिपर्पजको लागि छ, हल्का छ, सानो छ, चिटिक्क छ, तपाईँले बोकेर लान सक्नुहुन्छ। यसमा स्क्रूहरू कस्नलाई पनि विभिन्न भेराइटीका स्क्रूहरू कस्नको लागि सेटअप, यो प्लस माइनस, त्यसपछि विभिन्न किसिमका छन् है, ठुलो सानो, यसमा स्क्रूहरू खोल्नको लागि 1, 2, 3, 4, 5, 6, 7 सातवटासम्मको छ, त्यस्तै बिटहरूमा 6 रहेछ। र यो के रहेछ त, यो पनि एलएन की टाइपको रहेछ, यसले पनि तपाईँले खोल्न सक्नुहुन्छ र मोटरसाइकलहरूको वा अन्य स्क्रूहरू पनि खोल्नलाई रहेछ, तपाईँले यो लगाएर खोल्न सक्नुहुन्छ। यो चाहिँ यसमा सेट गर्नुपर्ने भएको कारणले यस्तो देखाएको रहेछ, स्निक टाइपको रहेछ, यो कसरी युज गर्ने मलाई पनि थाहा छैन। स्निक भनेर मैले सुन्न चाहिँ सुन्या हो, यो चाहिँ कसरी गर्ने थाहा छैन। लकर यसरी सेट गर्न सकिने रहेछ, यसमा 666 लेखेको थाहा छैन, ओ ठिक छ जस्तो छ। यसमा तपाईँले बिट सेट गर्न सक्नुहुन्छ, ओ यसमा चाहिँ एलइडी पनि बल्दो रहेछ, त्यही भएर सजिलो छ, काम गरिरहेको छ कि छैन भनेर। अब विस्तृत जान्नको लागि मैले म्यानुअल पढ्नै पर्ने हुन्छ, म्यानुअल नपढिकन तपाईँलाई बताउन सकिँदैन, आवश्यकता अनुसारको लगाउन सक्नुहुन्छ, सायद यसमा 10 mm मात्रै लाग्न सक्छ जस्तो लाग्छ। यहाँ लेखेको छ, तपाईँले देख्दै हुनुहुन्छ, 0.8 देखि 10 mm तपाईँले देख्नुभयो, मैले जुम गरिसकेँ, 10 mm बिट लाग्ने रहेछ, यो सानो खालको बिट लिएको छु अहिले चाहिँ, तपाईँले देख्दै हुनुहुन्छ सानो छ। र साथीहरू यसरी छेडिसकेको छ, तपाईँले देखिसक्नुभयो यसले राम्रो काम गरिरहेछ। अब त्यस्तै स्क्रूहरू लाउन सक्छौँ, तपाईँले यस्तो सेल्फ ड्रिलिङवाला लिन पर्ने हुन्छ, होइन भने यसले छेड्दैन, त यसरी नै होल गरेर तपाईँले अर्को किल्ला ठोक्न सक्नुहुन्छ। अहिले तपाईँलाई देखौँ यसरी,
कति सजिलो यो स्क्रू ड्राइभर भयो भने चाहिँ यस्तो खालको स्क्रूहरू छेड्न चाहिँ एकदमै सजिलो हुन्छ। यसरी थियो, अब रिभर्स तरिकाले यसलाई निकालेर हेरौँ। यसरी निकाल्न सकिन्छ, नट खोल्नकै लागि रहेछ यो, यता बिट सेट गरेर तपाईँले पनि चलाउन सक्नुहुन्छ। र साथीहरू, मेसिन मैले तपाईँलाई चलाएर पनि देखाइसकेँ, तपाईँले पनि यस्तो खालको लिनुभएको छ भने तपाईँको अनुभव कस्तो रहेको छ तपाईँले लेख्न सक्नुहुन्छ कमेन्टमा। स्क्रूहरू खोल्न, सानसानो दुलोहरू बनाउन वा नटहरू खोल्नको लागि एकदमै ठिक छ यो मेसिन, तर एकदमै पावरफुल मेसिन चाहिन्छ भने तपाईँलाई मैले रिकमेन्ड गर्छु एसीवाला लिन। एसीवाला एकदमै हेभी हुन्छ, त्यही भएर तिनीहरू सजिलै चलाउन सकिन्छ। ब्याट्री चार्ज गर्नुको लागि यहाँ दुलो रहेछ, यहाँबाट चार्ज गर्न सकिन्छ। यसरी यो लगाएर, यसरी यो लगाएर चार्ज गर्न सकिन्छ। तपाईँहरूलाई आजको यो भिडियो प्रस्तुत गर्नुको कारण के छ भन्दाखेरि, तपाईँले पनि अफलाइनमा किन्नुभयो भने कम्पेरिटिभली सस्तो पर्न जान्छ यो मेसिन, र अनलाइन लिनुभयो भने अलिकति महँगो पर्छ। यो चाहिँ मैले बुझेको कुरा हो, र यसरी तपाईँले लिन सक्नुहुन्छ यस्ता खालका मेसिनहरू, र सजिलै आफ्नो लागि विभिन्न किसिमका प्रोजेक्टहरू गर्न सक्नुहुन्छ वा घरमा काम गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै प्रस्तुत गर्छु। यदि तपाईँलाई के कस्तो लाग्यो, तपाईँले लागेको जिज्ञासा लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।